आदरणीय दर्शकवृन्द, रवि लामिछानेसँग सम्बन्धित सामग्रीले यतिखेर निकै सामाजिक सञ्जालदेखि युट्युबरमा पनि विशेष चर्चा पाइरहेको आजको समयमा म यही सन्दर्भ स्रोत तपाईँलाई जानकारीका रूपमा प्रस्तुत गर्ने जमर्को गरेको छु। रवि लामिछानेले एउटा स्टार्टर देखे फेसबुकमा, प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष श्री किशोर श्रेष्ठले लेखेको एउटा स्टार्टरसँग सम्बन्धित रहेर उनले लामो गुनासो गरेका छन्। के छ त उनको गुनासो? सबभन्दा पहिला त प्रेस काउन्सिलका कार्यवाहक अध्यक्षले के भने, जुन कुराले रवि लामिछाने निकै आक्रोशित भए त्यो जानकारी तपाईँलाई गराइहाल्छु। त्यसपछि रवि लामिछानेले के लेखे त के भने त यस विषयमा म तपाईँलाई पुरा जानकारी दिनेछु। यो भिडियो सामग्री पुरा हेरिदिनुहोला। प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष श्री किशोर श्रेष्ठले आफ्नो फेसबुकमा स्टाटस लेखे, लिनु छ रमाई रमाई विदेशको नागरिकता, बस्नु छ टुरिस्ट भिसा लिएर आफू जन्मेको देश नेपालमा, अनि ठुल्ठुला कुरा खोकेर सराप्नु छ नेपाल र नेपालीलाई, बन्द गर नौटङ्की तिम्रा सारा हिसाब किताब फेला परिसके पर्ख केही घन्टा भनेर किशोर श्रेष्ठले यो कुरा व्यक्त गरेपछि रवि लामिछानेलाई धेरै नै चित्त दुखिसकेर त्यसैले लामो स्टाटस मार्फत आफ्नो मनिसो व्यक्त गरेका छन्। त्यो तपाईँलाई जानकारी गराउन गरेको छु। रवि लामिछाने लेख्छन्, प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष श्री किशोर श्रेष्ठज्यूको यो स्टाटस पढ्नुहोस्। नेपाल र नेपालीलाई सरापेको कहाँ देख्नुभयो उहाँले? पासपोर्ट फिर्ता प्रक्रियामा छु भनेर सार्वजनिक रूपमा भनेको, त्यतिन्जेल वर्क पर्मिट लिएको, सकिन लाग्दा रिन्यु प्रोसेसमा रहेको, प्रोसेस पेन्डिङ हुँदा गृहले डन्ट ओरी भनेको मान्छेलाई यसरी लेख्ने उहाँ को हो? यस्तो भाषामा पखलास भन्नेलाई तपाईँ नै गर्नु सम्मान। प्रेस काउन्सिलको दायराभित्र कसैको इमिग्रेसन स्टाटस खोज्ने काम पर्छ? कसैको इमिग्रेसन स्टाटस खोज्ने काम पर्छ? उजुरीमा सोधेको प्रश्नको मैले के जवाफ कसरी दिने? त्यो मेरो स्वतन्त्रताको कुरा हो, होइन भने मलाई किन सोध्ने? जवाब पनि आफैले लेखे भइगयो नि। क्षेत्राधिकार नाग्ने राजनीतिज्ञ पुलिस आर्मीका ठुला मान्छेको संरक्षणमा बसेर वर्षौँदेखि आचार संहिताको बलात्कार गर्ने पत्रिका चलाउने मान्छे कति वर्ष कति तिगडम गरेर प्रेस काउन्सिलमा बसेको छ? पत्रकारिता क्षेत्रको अर्को लोकमान पालेर तपाईँहरू बस्नुहोस्, म जलपान कुरेर बस्ने पत्रकार होइन। आज राति कसले दारू खुवाउँछ भनेर आश गर्ने र भोलिपल्ट प्रकाशन हुने लेख र समाचारमा राति फोकटमा ढोकेको दारू अक्षर अक्षरमा गनाउने गरी पोख्ने फन्टुस राजु रिपोर्टर, अति आदरणीय दाई विजय कुमार सरको शब्द सापटी लिएर मैले भनेको हुँ, राजु रिपोर्टर, जुन अक्षर अक्षरमा गनाउने गरी पोख्ने फन्टुस राजु रिपोर्टर होइन म। थाहा छ मैले अलि मर्यादित हुनुपर्छ, तर प्रेस काउन्सिलमा बसेर तँलाई पख भन्नेसँग लुरुक्क परेर एक दुई दिन बस्दिनँ म। मेरो जवाफ यस कारणले अमर्यादित भयो, मेरो भाषा मेरो स्वभाव हो, पत्रकारिताको उत्कृष्ट अभ्यास होइन। मेरो यो स्वभाव र भाषामा घमण्ड नदेख्नु होला, यो मेरो च्वाइस हो। हो अचेल म अलि चढेको छु, यस्तै मान्छेहरूले र यस्तै परिस्थितिले बनाएको हो मलाई। मेरो कुरा छोड्नुहोस्, मूल मुद्दामा जानुहोस् सरहरू, प्रेस काउन्सिलको फोहोर फाल्नुहोस्, नसक्ने भए केही समय धैर्य गर्नुहोस्, तपाईँहरूले गर्न नसकेको काम एकपटक मलाई ट्राई गर्न दिनुहोस्। ओके छ, सबै आआफ्नै काममा लागौँ न, कति फुर्सद यार यो पत्रकारितामा। अर्को लास्ट कुरा, घुमाउरो होइन सिधा कुरा, अर्काको व्यक्तिगत कुरा छाप्दै जिन्दगीभर आचार संहिता सम्बन्धी मुद्दा नै मुद्दा पर्ने पत्रिका चलाएर कतिको घरबार बिगार्ने, कसैलाई आत्महत्या नै गर्न बाध्य पार्ने मानिस प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षले, श्रीसा कार्कीको आत्माले कति धिक्कार्छ होला यो सिङ्गो पत्रकारिता क्षेत्रलाई। पहिला डिसेम्बरको कुरा, उहाँ सरले लेखेको स्टाटसको कुरा, फेसबुकमा तँलाई पख भन्ने आफ्नो र आफ्नो जस्तै अर्कालाई तर्साएर खान पल्केका अन्य पत्रिकासँग मिलेर मेरो व्यक्तिगत कुरा छाप्ने, अनि आफै प्रेस काउन्सिलको अध्यक्ष छँदैछु भनेर पत्र काट्ने, पत्रको जवाफ चित्त नबुझेपछि मन्त्रालय मन्त्रालय धाउने, जुन दिन आफ्नो मिलेको अथवा जुन दिन आफ्नो मित्रको पत्रिकामा जेल जान सक्ने शीर्षकमा मेरो विरुद्धमा लेख्न लगायो, सोही दिन अर्कै विषयको अन्तर्क्रिया भनेर मेरो मात्रै कुरा बोल्ने र बोल्न लगाउने, अनि मलाई चाहिँ खबर नै नगर्ने। कति हो कति पावरको यत्रो दुरुपयोग, यस्ता पात्र र प्रवृत्तिसँग झुक्नुभन्दा जुत्ता पालिस गर्छु भनेकै हो मैले। तपाईँको पत्रिकाले गरिब नेपालीको आवाज बोलेको छ कि कसका लोग्नेको कतिवटा श्रीमती छन् पत्ता लगाएर हिँडेको छ, कुन व्यापारीको कहाँ कहाँ कति कति गर्लफ्रेन्ड छन् भन्ने थाहा पायो? सकियो, नेता हातमा व्यापारी हातमा, कर्मचारीको सरुवा र सिपाही पुलिसको बढुवा गरायो, वर्षौँ प्रेस काउन्सिलमा बस्यो, वर्षको छ महिना विदेश गयो, पत्रकारलाई चिन घुमाउने ठेक्का लियो, सकियो पत्रकारिता, पत्रकारिताको हितमा कि विरुद्धमा? यो राज्यले आचार संहिता हेर्न पाएको बेस्ट मान्छे किशोर सर नै हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने पनि त होला नि केही, जुन लेभलमा तपाईँ र तपाईँ जन्ने प्रवृत्ति उत्रिन्छ म त्यही लेभलमा आउन बाध्य भएको हुँ, व्यक्तिको पछि राज्यको निकाय नै लाग्दा मलाई संयमित हुनु न भन्नुहोला, सरले अब संस्थाको मर्यादाको सीमा नाग्नुहुन्न र हात धोई पखाली आफ्ना सारा सपना भुलेर म बबुरोको पछि लाग्नुहुन्न भने
अब मेरो भन्नु पनि सकियो। कृपया कसैप्रति गाली गलौजका शब्दहरू प्रयोग नगरिदिनु होला। त्यसो भयो भने मलाई अप्ठ्यारो पर्न सक्छ। गाली धम्कीरहित स्टाटस बनाउने क्रमको सुरुवात गरौँ भनेर रवि लामिछानेले लामो आक्रोस, लामो दुखेसो, लामो मनेसो व्यक्त गरेका छन्। यतिखेर तपाईँलाई के लाग्छ? तपाईँले सबै भाषामा जनाउनुहोला आफ्नो कमेन्ट। हामी पर्खेर बसिरहनेछौँ। धन्यवाद।